आज हामी न्याय सेवा आयोगको बारेमा डिस्क्राइब गर्न गइरहेका छौँ. न्याय सेवा आयोग संविधानको भाग 11 धारा 154 मा न्याय सेवा भाग 11 धारा 154 मा न्याय सेवा आयोगको व्यवस्था गरिएको छ. न्याय सेवाको राजपत्रांकित पदमा नियुक्ति, राजपत्रांकित पदमा हेर्नुहोस् है, नियुक्ति त्यो पनि लोक सेवा आयोगले है तल भन्छ, तपाईँले बुझ्नुहोस् न फेरि. यहाँ राजपत्रांकित पदमा नियुक्ति हो भने सिफारिस गरेर नियुक्ति हो नि, फेरि खुल्ला नियुक्तिको कुरामा फेरि त्यता आउँछ. सरुवा बढुवा र कर्मचारीलाई विभागीय सजाय वा सजाय र न्याय सेवा सजाय न्याय सेवा आयोगको सिफारिसमा हुन्छ. खुला नियुक्ति सरुवा बढुवा र कर्मचारीको विभाग कर्मचारीको विभागीय सजाय न्याय सेवा आयोगको सिफारिस बमोजिम हुन्छ. यो बुझ्नुपर्ने कुरा, न्याय सेवाको राजपत्रांकित पदमा भर्नाद्वारा नयाँ नियुक्ति गर्दा अनङ्कितबाट सुई सेवाको राजपत्रांकित पदमा बढुवा गर्दा लोक सेवा आयोगको सिफारिस बमोजिम हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने कुराहरू. नयाँ भर्नाको कुरा भयो र अनङ्कितबाट सोही सेवाको राजपत्रांकित न्याय सेवाकै अनङ्कितबाट राजपत्रांकित अङ्कितको सेवामा चाहिँ हामीले लानु पऱ्यो भने यो न्याय सेवा आयोग लोक सेवाको परामर्श लिनुपर्नेछ. अब न्याय सेवा आयोगको अध्यक्ष र सदस्य प्रधानमन्त्री के हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ. सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, हेर्नुहोस् है, सङ्घीय कानुन तथा न्याय मन्त्री सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश के हुनु भयो, सदस्य हुने भयो, होइन. लोक सेवा आयोगको अध्यक्ष के हुनु भयो, सदस्य हुने भयो. त्यसपछि महान्यायाधीशको के हुनु भयो, सदस्य हुने भयो. अब यहाँ प्रधानमन्त्री र सङ्घीय प्रधानमन्त्री अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री चाहिँ सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, लोक सेवा आयोगको अध्यक्ष सदस्य, महान्यायाधीश सदस्य. यो एउटा न्याय सेवा आयोगको आयोग रहने भयो. यति यतिजनाको एक दुई तिन चारजनाको चाहिँ आयोग रहने भयो. अब न्याय सेवा आयोगको काम कर्तव्य अधिकार सङ्घीय कानुन भयो. सानै कानुनले जे डिस्क्राइब काम कर्तव्य अधिकारको बारेमा, कार्यविधिको बारेमा सङ्घीय कानुनले जे डिस्क्राइब गर्छ त्यो कानुन बमोजिम हुनेछ. अब न्याय सेवाको राजपत्रांकित पदमा नियुक्ति गर्दा लिने खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षा चाहिँ लोक सेवा आयोगले लिने है. यो लोक सेवा आयोगले लिने, लोक सेवा आयोगले सिलेक्सन भइसकेपछि न्याय सेवा आयोगको राजको नियुक्ति दिने हो है. सिफारिसमा हेर्नुहोस् हेर्नुहोस् है, सम्झाउनु पऱ्यो. नियुक्ति भने चाहिँ नि यो के हो भने लोक सेवा आयोगको राजपत्रांकित पदमा नियुक्ति गर्दा लिने खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षा लोक सेवा आयोगले लिने. यो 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 क्लज पनि अहिले किन लेखेँ भने फेरि यहाँ हो त्यसो भए न्याय सेवा आयोगले नै नयाँ भर्न घड्याङ्गुरु लिने रहेछ भन्ने तपाईँहरूलाई लाग्छ. यो चाहिँ बुझ्नुपर्ने कुरा. त्यही हुनाले यो क्लज लेखेको छु मैले. यो क्लजले यसलाई डिस्क्राइब गर्छ. यो न्याय सेवा आयोग संविधानको धारा 11 भाग 11 धारा 154 व्यवस्था गरिएको छ हामीले बुझ्नुपर्ने कुरा. र यसमा न्याय सेवाको राजपत्रांकित पदमा नियुक्ति सरुवा बढुवा र कर्मचारीको विभागीय सजाय गर्दाखेरि यही न्याय परिषदको सिफारिस बमोजिम गरिन्छ. अब न्याय सेवाको राजपत्रित पद राजपत्रांकित पदमा भर्नाद्वारा नयाँ नियुक्ति गर्दा र भर्नाद्वारा नयाँ नियुक्ति गर्दा हेर्नुहोस् है, फेरि भर्नाद्वारा नयाँ नियुक्ति लोक सेवाले गरिने भनेको छ नि यहाँ. तर गर्दा र अनङ्कितबाट सोही सेवाको राजपत्रांकित पदमा अनङ्कित छ, अब राजपत्रांकित पदमा लानु पऱ्यो भने लोक सेवा आयोगको अनिवार्य परामर्श लिनुपर्छ. अब न्याय सेवा आयोगमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ र सङ्घीय कानुन तथा न्याय मन्त्री त्यसको चाहिँ सदस्य हुनुहुन्छ. लोक सेवाको अध्यक्ष सदस्य हुनुहुन्छ, महान्यायाधीश सदस्य हुनुहुन्छ र यो न्याय सेवा सम्बन्धी सम्पूर्ण काम कर्तव्य र कार्यविधि सम्बन्धी सङ्घीय कानुन बमोजिम हुन्छ. र सङ्घीय न्याय सेवाको राजपत्रांकित पदमा नियुक्ति गर्दा सङ्घीय न्याय सेवा आयोगको राजपत्रांकित पदमा नियुक्ति गर्दा आन्तरिक र नियुक्ति लिने कुरामा आन्तरिक र खुला प्रतियोगिताबाट नियुक्ति लिँदाखेरि लोक सेवा आयोगले लिने परीक्षा लोक सेवा आयोगले लिन्छ है. बुझ्नुपर्ने कुरा है यो. हामीले यति कुरा बुझ्यौँ भने न्याय सेवा आयोगको संविधानको भाग 11 धारा 154 भएको व्यवस्थाको बारेमा डिक्लियर हुन्छ.